Hello everyone, so I like Rusia Vivadan Munachansu, Feri Tobago Gadi, Otanoia Bidu Leo, Postin Waikusu, Asagursu, Hamru, YouTube channel Varataberu, Assisit Bairaknu Waikusa. Azago besides Assis Lai, Hamili, Potsai Raknu Porneo, Ki, Assis Lite, Tabaira Malai, Potsau de Auno Porneo, Ubisema, Azahami, Agadi, Herniso. परमेश्वरको राज्यमा आइसकेपछि क्रिस येशूलाई ग्रहण गरे पश्चात तपाईं र मेरो जिन्दगीमा हामी सबैजना केही न केही कुराको लागि कुदिराखेको छौ म सधैँ चाहिँ भन्ने गर्छु धेरै मानिसहरूलाई म देख्छु आज आशिष पाउनको लागि धेरै मान्छेहरू कुदिराखेका छन् परमेश्वरबाट धेरै कुराहरू पाउने आशामा स्वस्थता चंगाई समृद्धि सफलता शान्ति आनन्द धेरै कुराहरू वहाँको राज्यमा जे जे कुरा लेखिएको छ त्यो वचनमा लेखिएको कुरा हामीमा आउनु पर्छ हामीमा पाउनु पर्छ हामीले भेटाउनु पर्छ भनेर त्यो कुराको पछि कुदी हिँडेका धेरै मानिसहरूलाई मैले देखेँ र धेरै वर्ष अगाडि म आफै पनि त्यसरी कुदिराखेको मानिस मध्येमा पर्दछु तर आज म तपाईँलाई भन्न चाहन्छु रिजल्ट के निक्लियो त्यसको प्रतिफल के निक्लियो भन्दा जति हामीले आशिषलाई खोज्छौँ जति हामी आशिषको पछि पछि लाग्छौँ आशिष हामीबाट झन्झन टाढो गएको भेटाउँछौँ कि भनेर भेट्नै लागे भनेर तर त्यो तपाईँबाट झन् टाढो गएको तपाईँले पाउनुहुन्छ त्यसको कारण के हो खासमा कुरा के हो आज हामी यसमा हेर्नेछौँ बाइबलमा परमेश्वरले भन्नुभएको छ आज म पृथ्वीमा हेर्दछु भजनसँग्रह 14 2 भन्छ कि समझदार हुने व्यक्ति कोही छ भजनसँग्रह 14:2 भन्छ समझदार व्यक्तिहरू कोही छ आज मेरो हृदय बुझ्ने व्यक्तिहरू कोही छ आज मेरो मुटुलाई समझ्ने मानिसहरू कोही छन् म हेर्दछु पृथ्वीमा त्यस्ता व्यक्तिहरू कोही छन् त भनेर उहाँले खोजिराख्नुहुन्छ उहाँको नजरले उहाँको निगाहले आज त्यस्ता व्यक्तिहरूलाई खोजिराखेका छन् जसले उहाँको कुरा बुझ्न सक्छ जसले उहाँको इच्छालाई पुरा गर्न सक्छ जसले उहाँको चाहना र मुटुलाई बुझ्न सक्छ आज तपाईँलाई म भन्न चाहन्छु हामी ती कुरालाई नबुझिकन उहाँले के चाहनुहुन्छ त्यसको ख्यालै नराखिकन हामी आशिषको पछि कुदिराख्यौँ हामी उहाँको सफलताको पछि कुदिराख्यौँ उहाँबाट हामीले पाउँछौँ भन्ने सफलता उहाँबाट हामी पाउँछौँ भने स्वस्थता उहाँबाट हामी पाउँछौँ भने आशिष समृद्धिहरूको पछि कुदिराख्यौँ तर हामीले यो ख्याल गरेनौँ परमेश्वर चाहिँ हामीबाट के चाहनुहुन्छ वचन अनुसार परमेश्वरले जुन व्यक्तिलाई खोज्दै हुनुहुन्थ्यो लेखिएको छ कि मैले हृदयभित्रको मान्छे पाएँ यस दाउदलाई परमेश्वरले जस्तो खोज्नु भएको थियो त्यस्तै व्यक्ति पाउनुभएको छ हृदयभित्रको मानिस पाएँ जसले मेरो इच्छाहरू पुरा गर्न सक्छ तपाईँले बाइबलमा पाउनुहुन्छ कि प्रेरित 13:22 पनि तपाईँले पाउनुहुन्छ लेखिएको कि आज मैले इसैको छोरो मैले मेरो हृदयको भित्रको मानिस पाएको छु जसले मेरो इच्छाहरू पुरा गर्नेछ आज परमेश्वरलाई परमेश्वरको इच्छा पुरा गर्ने मानिस खोज्दै हुनुहुन्छ जब कोही व्यक्ति परमेश्वरको हृदयको मानिस हुन पुग्छ नि त्यो व्यक्तिले परमेश्वरको आशिषलाई खोज्दै हिँड्नु पर्दैन त्यो व्यक्तिले परमेश्वर बाटोको वैभवहरूलाई खोज्दै हिँड्नु पर्दैन जुन परमेश्वरको महिमाको धन अनुसार आज हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ जब हृदयको मान्छे तपाईँ र म बन्छौँ जब उहाँले खोज्नुभएको व्यक्ति दाउदलाई भन्नुभए चाहिँ कि आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नु सक्नुहुन्छ कि मैले खोजेको व्यक्ति पाएँ भजनसँग्रह 14:2 लेखेको छ मैले हेर्दाखेरि समझदार कोही छ मैले देख्दाखेरि समझदार हुने मेरो कुरा बुझ्ने कोही छ आज परमेश्वरले माथिदेखि हेरिराख्नु भएको छ कि उहाँको कुरा बुझ्ने उहाँको मुटुलाई जान्ने उहाँको इच्छा के हो त्यो कुरालाई खोज्ने मानिसहरू खोज्दै हुनुहुन्छ जब हामी यो कुरालाई खोज्न सुरु गर्छौँ कसरी म परमेश्वरको इच्छालाई बुझ्ने व्यक्ति बन्न सक्छु कसरी उहाँ के चाहनुहुन्छ उहाँको आवाज सुन्ने व्यक्ति बन्न सक्छु आज उहाँको इच्छालाई पुरा कसरी गर्ने त्यो व्यक्ति बन्न कसरी सक्छु भन्ने कुरालाई जब तपाईँ खोज्न थाल्नुहुन्छ तपाईँ परमेश्वरको हृदयमा बस्न सफल हुन सक्नुहुन्छ आज म तपाईँलाई भन्न चाहन्छु धेरै मानिसहरूले राजालाई खोज्दै हिँडिराखेको छ तर धेरै मानिसहरूलाई राजाले खोज्दै हिँडिराख्नु भएको छ
धेरै मानिसहरूले राजालाई खोज्दै हिँडिराख्नु भएको छ तर धेरै मानिसहरूलाई राजाले खोज्दै हिँड्दै हुनुहुन्छ आज तपाईँलाई भन्न चाहन्छु तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ राजाले खोज्ने व्यक्ति या तपाईँ आफै राजालाई खोज्ने व्यक्ति यदि तपाईँ यहाँ लेखेको वचन चाहिँ हृदयमा अटाउन सफल हुनुभयो भने इच्छा बुझ्ने वाको चारा बुझ्ने व्यक्ति हुनुभयो भने आज राजाले तपाईँलाई खोज्दै आउनुहुनेछ आज उहाँको इच्छा बुझ्ने व्यक्तिलाई उहाँले माथि स्वर्गदेखि हेर्दै हुनुहुँदा दाउदलाई उहाँले पाउनुभयो उहाँले भन्नुभयो यसैको छोरो मैले भेट्टाएको छु मेरो हृदयको मानिस मैले भेट्टाएको छु जसले मेरो इच्छाहरू पुरा गर्नेछ इच्छा होइन इच्छाहरू पुरा गर्नेछ आज परमेश्वरको इच्छा के छ भनिकन हामी जब खोज्न सुरु गर्छौँ उहाँको चाहना पुरा गर्छु प्रभु तपाईँ भन्नुहोस् म सुन्न चाहन्छु तपाईँ के चाहनुहुन्छ तपाईँ कस्तो व्यक्तित्व चाहनुहुन्छ तपाईँ म के बनिएको चाहनुहुन्छ जब तपाईँले यो प्रश्न गर्दै प्रभुको उपस्थितिमा तपाईँले यो कुरा पत्ता लाउनुहुन्छ म आज तपाईँलाई भन्न चाहन्छु आशिषको पछि तपाईँ होइन आशिष तपाईँको पछि आउनेछ दाउदमा धेरै त्यस्ता गुणहरू थिए जसले गर्दा परमेश्वरले हृदयमा अटाउन सफल हुनुभयो दाउद त्यसै हृदयमा उहाँले राख्नु भएन तर दाउदलाई हृदयभित्र अटाउनुको कारण र हृदयको मानिस भनेर बाइबलमा लेख्नुको कारण चाहिँ दाउदमा धेरै त्यस्तो गुणहरू थिए पछिको भिडियोहरूमा दाउदको विषयमा हामी हेर्नेछौँ तर आज म यति तपाईँलाई भन्न चाहन्छु यदि तपाईँ आशिषलाई खोज्दै हुनुहुन्छ यदि तपाईँ आशिषलाई खोज्दै भौतारी राख्नु भएको छ भने हामी हाम्रो सोच्ने कुरालाई हामी हाम्रो सोच्ने विचारहरूलाई हामी हाम्रो सोच्ने तरिकालाई हाम्रो प्रार्थना गर्ने तरिकालाई हामी बदल्यौँ हामी आशिषको पछि खोज्नुभन्दा पनि आशिषले तपाईँलाई खोज्दै आउनु बाइबलमा भनिएको छ तर परमेश्वर हेर्नुहुन्छ कि त्यस्तो व्यक्ति छ कोही जसले मेरो आशिष पाउन सक्छ त्यस्तो व्यक्ति छ कोही जो म उनीहरूलाई प्रशस्ततामा आशिष दिन सकु त्यस्तो व्यक्ति छ कोही जसले मेरो धनलाई सम्हाल्न सक्छ त्यस्तो व्यक्ति छ कोही जसले मेरो धन म दिन्छु उनीहरूले बाँड्न सक्छ आज त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ तर हामी उहाँलाई खोज्दैछौँ हामी उहाँको आशिषलाई खोज्दैछौँ तर उहाँले त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ तर तपाईँ र म भन्छौँ हामीले किन आशिष नभएको खोज्दैछु त तर पनि किन तर आज म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँ आशिष खोज्नु छाडेर तपाईँ आशिष पाउनको लागि के गर्नुपर्छ र परमेश्वरले हामीलाई के भन्नुभएको छ त्यो कुरा तपाईँले बुझ्नुभयो र तपाईँले त्यो कुराको लागि आफूलाई सक्षम तुलाउनु भयो भने आज तपाईँलाई भन्न चाहन्छु तपाईँले आशिषको लागि भौतारिनु पर्दैन तपाईँले आशिष खोज्नुको लागि रुनु पर्दैन तर आशिषले तपाईँलाई खोज्दै आउनेछ तपाईँलाई समृद्धिले खोज्दै आउनेछ सफलताले तपाईँलाई पछ्याउनेछ तपाईँको परिवार तपाईँको घर तपाईँको बिजनेस व्यापार सेवकाईदेखि हरेक कुरामा तपाईँलाई परमेश्वरले भन्नुहुन्छ मैले खोजेको व्यक्ति यही नै हो जब परमेश्वरले तपाईँ र मलाई मेरो हृदयको मान्छे यही हो भनेर भन्नु मात्रै हुन्छ उहाँले तपाईँलाई भरोसा गर्न सुरु मात्रै गर्नुहुन्छ परमेश्वरको अनुग्रह र उहाँको प्रशस्तताको धन आशिषहरू सबै तपाईँमाथि खन्निन सुरु गर्छ तपाईँ भयो भन्नुहुन्छ तर पनि प्रशस्ततामा तपाईँलाई आशिषले पछ्याइराख्नेछ कुरा यही हो हामीले हाम्रो सोचलाई हामीले हाम्रो विचारलाई बदलिनुपर्छ आशिषको पछि होइन आशिष तपाईँको पछि लाग्नेछ यो वचनले तपाईँहरूको जीवनमा आशिष मिलेको होस्